मणिकुमार राई, एकीकृत शिशु विकास कर्मी सहकर्मी संगठन केन्द्र कमिटीको अध्यक्षको पक्षबाट केही कुरा राख्न चाहन्छु। सर्वप्रथम म पश्चिम बङ्गाल सरकारका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि उहाँले हाम्रो कर्मी सहकर्मीहरूलाई 1,000 रुपियाँ गरेर प्रति महिना बढाइदिने घोषणा गर्नुभएको छ। विगत 11 र 12 तारिकको दिन कलकत्ताको नवान्न र विकास भवनमा सचिव स्तरीय सभा भएको थियो। त्यस सभामा हामीले हाम्रो कर्मी सहकर्मीहरूको सम्मान भत्ता बढाइनुपर्छ भन्ने हामीले दाबी राखेका थियौँ। निश्चय नै यो दाबीलाई पश्चिम बङ्गाल सरकारले केही हदसम्म भए पनि, केही प्रतिशत भए पनि पुरा गरिदिने घोषणा गर्नुभएको छ। यसको निम्ति हामी सङ्गठन केन्द्र समितिको पक्षबाट हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्छौँ। र अर्को कुरो, 104 दिनको आम हडताल दार्जिलिङमा चल्यो। यस हडतालमा विभिन्न सङ्घ संस्था, राजनीतिक पार्टी, युवा, नारी, शिक्षक, लेखक, गायक, कलाकारहरू सबैले अंशग्रहण गरेका थिए। र आन्दोलन सिद्धिएपछि श्री विनय तामाङको र अनित थापाको नेतृत्वमा यहाँ जिटिए गठन गर्ने काम भयो र दार्जिलिङमा शान्ति बहाल गर्ने काम भयो। यसको निम्ति म माननीय विनय तामाङ र अनित थापाज्यूलाई धन्यवाद नदिन सक्दिनँ। अनि शान्ति माहौल सुरु भएपछि विभिन्न विभागका कर्मचारीहरूले त्यस्ता 104 दिनका तनखा वेतन पाउने भए अनि अहिलेसम्म सबै विभागका कर्मचारीहरूले जुलाई र अगस्त महिना 2017 को तनखा पाइसकेको छ। तर अफसोसको कुरा, अहिलेसम्म सरकारले आइसिडिएसका कर्मी सहकर्मीहरूको सम्मान भत्ता जुलाई र अगस्तको दिएका छैनन्। र यस विषय लिएर नवान्न र पिन्टेल भिलेजमा भएको जुन जिटिए र राज्य सरकार माझको जुन सभा थियो, यो सभामा पनि पश्चिम बङ्गालका मुख्यमन्त्रीले यो 2 महिनाको सम्मान भत्ता दिने घोषणा गर्नुभएको थियो, तर अझसम्म यो पाएका छैन। र सङ्गठनको पक्षबाट हामीले विभिन्न विभागीय अधिकारीहरूसित पत्रचार गऱ्यौँ, भेटघाट गऱ्यौँ र अन्तमा हामीलाई खबर दिनुभयो डिस्ट्रिक्ट प्रोग्राम अफिसर वुमेन एन्ड चाइल्ड डेभलपमेन्ट डिपार्टमेन्टले कि तपाईँहरूको 2 महिनाको भत्ता पाउनुहुनेछ, तर केही तपाईँहरूले लेखेर दिनुपर्नेछ भन्ने हामीले सम्झ्यौँ। निश्चय नै केही सहज कुरा लेखेर दिनेछन् दिनुपर्नेछ, तर पछिबाट हामीलाई हाम्रो सङ्गठनको वाट्सएप ग्रुपहरूमा यसको नकलहरू आए, नेपालीमा लेखिएको, अनि यो जुन हामीले बुझाउनु पर्ने यसमा भनिएको छ, अब उसो हामी कुनै पनि हिंसात्मक र आगजनी काण्डमा लिप्त हुने छैनौँ भनेर लेखेर दिनुपर्ने। अर्को लेखेर दिनुपर्ने, हामीले अर्को लेखेर दिनुपर्ने कि 2 महिना चाहिँ आइसिडिएस सेन्टर चलेको हो र हामीले वर्कर र हेल्परले नानीहरूलाई पौष्टिक खाद्यान्न खुवाएको हो भनेर चाहिँ नानीको नाम, आमाको नाम र आमा अथवा बाउको हस्ताक्षर र भोटर आइडी कार्डको इपिक नम्बर बुझाउनु पर्ने, यो खालको एउटा बयान उनीहरूबाट आएपछि, तर अफसोस कुरा यसमा कुनै विभागीय अधिकारी वर्गको हस्ताक्षर भने छैन। र अनि डिस्ट्रिक्ट म्याजिस्ट्रेट दार्जिलिङले हामी जब डिपिओ डिस्ट्रिक्ट प्रोग्राम अफिसरसँग हामी बैठक बस्यौँ, हाम्रो प्रतिनिधि दल लिएर प्रायः 12 जनाको प्रतिनिधि मण्डल गएका थियौँ त्यसपछि त्यो बैठकपछि
यो डिएम म्याडमले दिने घोषणा गर्नुभयो 2 महिनाको, तर उहाँले डिस्ट्रिक्ट प्रोग्राम अफिसरलाई एउटा नोट लेखेर दिनुभयो कि त्यो नोटमा चाहिँ यिनीहरूले चाहिँ वर्कर हेल्पर चाहिँ यसरी चाहिँ लेखेर दिनुपर्छ, अन्डरटेकिङ दिनुपर्छ भनेर लेखेर दिनुभयो, जो चाहिँ त्यो हामी कुनै भोइलेन्समा र आगजनीमा जाने छैनौँ भविष्यमा, अनि जुन हामी रिपोर्ट बुझाउँछौँ, यो फर्मेट बुझाउँछौँ, यो फर्मेट बुझाउँछौँ, यो फर्मेटमा पनि हामीले के लेख्नुपर्छ भने वर्कर र हेल्परले के लेख्नुपर्नेछ भन्दाखेरि चाहिँ, यदि यो झुटो साबित भए मलाई कानुनी कार्यवाही गर्न सक्नुहुनेछ भनेर लेखेर दिनुपर्ने। तर हाम्रो कुरा के छ भने, यदि विभिन्न विभागका कर्मचारीहरूले कुनै शर्त बिना शर्त उनीहरूले दार्जिलिङ उनीहरूको पे 2 महिनाको पे पाइसके कुनै शर्त बिना भने हाम्रो आइसिडिएस वर्कर हेल्परलाई चाहिँ किन यो बाधा, र हाम्रो डिमान्ड छ कि बिना शर्त हाम्रो 2 महिनाको सम्मान भत्ता दिनुपर्छ, किनभने आन्दोलनमा त सबै टिचर होइन उहाँकै आफ्नै कार्यालय डिएम म्याडमको आफ्नै कार्यालयका स्टाफहरू पनि त्यो आन्दोलनमा उपस्थित थिए। भनेपछि आइसिडिएसको यत्रो ठुलो जिम्मेवारी हुँदाहुँदै अहिले हेल्थको टोटल जिम्मेवारी, पञ्चायतको जिम्मेवारी, इलेक्सन इलेक्टोरलको जिम्मेवारीदेखि लिएर यस्तो काम गर्दै आउने आइसिडिएसमाथि यो खालको जुन यसलाई त अन्याय भनौँ, अन्याय भन्नुपर्छ। त्यसले गर्दाखेरि गत आइतबारको दिन हामी एउटा हाम्रो सबै प्रोजेक्ट कमिटीलाई लिएर केन्द्रीय कमिटीले एउटा सभा सुकेमा गरेको थियो, त्यो सभाले हामीले स्पष्ट भनिदिएका छौँ कि हामी यो फर्मेट र यो अन्डरटेकिङ छ हामी बुझाउने छैनौँ र हामीलाई बिना शर्त हाम्रो सम्मान भत्ता दिनुपर्छ भनेर हामीले छौँ, अनि यस विषयमा हामी विभिन्न विभागहरूलाई पनि लेखेर दिनेछौँ। र यसर्थ सम्पूर्ण म कर्मी सहकर्मी साथीहरूलाई अपिल गर्छु यो मिडिया मार्फत कि तपाईँहरूले जुन फर्मेट तपाईँहरूले पाउनुभएको छ, जुन एग्रिमेन्ट पेपर पाउनुभएको छ, जुन बयान, त्यो बयान तपाईँहरूले र त्यो फर्मेट भरेर नबुझाइदिने हामी अपिल गर्छौँ, र यो विषय लिएर अझ पनि हामी माथिल्लो स्तरको अधिकारीवर्गसँग पनि हामी बात गर्नेछौँ, लिखित रूपमा हामी सबैलाई जनाउनेछौँ। हुनसक्छ यो विषय लिएर आउने हाम्रो जुन कलकत्ताको यात्रा छ, है मन्त्री लेभलमा हाम्रो जुन सभा हुनेछ, पहिलो बैठकको जुन रिभ्यू मिटिङ हुनेछ, यो रिभ्यू मिटिङमा पनि हामी यो कुरा उठाउनेछौँ। यसले गर्दाखेरि सबै कर्मी सहकर्मी साथीहरूले आफ्नो यो रिपोर्ट नबुझिदिने हामी अपिल गर्छौँ। जिटिए क्षेत्रमा जब 45 समष्टि छ, 45 समष्टिभित्र पनि 2 जिल्ला छ, दार्जिलिङ जिल्ला र कालिम्पोङ जिल्ला। कालिम्पोङ जिल्लामा कुनै शर्त कुनै कन्डिसन बिना सम्मान भत्ता दिने काम भयो 2 महिनाको, जुलाई अगस्तको दिने काम भयो। र दार्जिलिङ पनि एउटा डिस्ट्रिक्ट हो, दार्जिलिङ डिस्ट्रिक्टमा 6 प्रोजेक्ट पर्छ, 6 प्रोजेक्टमा चाहिँ यो शर्त लागू गराउने जुन अधिनियम त के भनौँ, यो एउटा यो अर्डर पनि होइन, यो गभर्मेन्ट अर्डर पनि होइन। र हामी चाहिँ के चाहन्छौँ भने, यदि हामीले यो फर्म भर्नुपर्छ, हामीले हाम्रो बयान दिनुपर्छ भने हामीलाई गभर्मेन्टले गभर्मेन्ट अर्डर देखाउनु पऱ्यो, गभर्मेन्टको मेमो नम्बर देखाउनु पऱ्यो, किन यो डिएमको त नोटसिट मात्र यो गभर्मेन्ट अर्डर चाहिँ होइन। यदि गभर्मेन्ट अर्डर र मेमो नम्बर चाहिँ विभागीय अधिकारीले देखाउँछन् भने यो बारेमा फेरि हामी सङ्गठनले मिटिङ गरेर हामी सोच्नेछौँ।